नमस्ते एभ्रिवान म भुवन फेरि कोच्मीको तर्फबाट अर्को एउटा जेएनजीको सेसन लिएर आएको छु जेएनजी भन्दा भन्दै यो टी सर्टको पनि अलिकति मेन्सन गरिदिइहालौँ यो टी सर्ट चाहिँ जेएनजी टी सर्ट छ यो स्पेसल इफेक्ट भएको टी सर्ट हो फेरि यहाँ अलिअलि तपाईँले ब्लिङ्किङ पनि देखिरहनु भएको छ स्पेसल ब्लू ब्लिङ्किङ्सहरू सो यो टी सर्ट चाहिँ घरमै प्रडक्सनबाट प्रड्युस भएको टी सर्ट हो जुन चाहिँ अनुग्रह जीले चाहिँ मलाई गिफ्ट गरेर त भन्न मिल्दैन तर सी थट अफ मी होइन वेन सी मेड दिस टी सर्ट्स एन्ड आई गट इट फ्रम हर त्यति मात्र मेन्सन गरौँ भनेर अनि आजको गेस्ट हुनुहुन्छ अभिलाषा बिष्टजी हुनुहुन्छ सो सी इज 17 years old अनि सी इज अ नेपाली टेनिस प्लेयर इन्टरनेसनल टेनिस प्लेयर त्यो पनि मेन्सन गर्नुपर्छ सो अहिलेको लागि म चाहिँ इन्ट्रोडक्सन यति मात्र राख्छु है किनभने सी 17 years old and she's achieved so much तर त्यो अझ डिटेलमा जानलाई चाहिँ मैले अगाडि सुरुमा भन्नुभन्दा पनि इट्स बेटर इफ वी हियर इट फ्रम हर त्यो भन्दै लेट्स जस्ट इन्भाइट अभिलाषाजी अन द स्क्रिन एन्ड स्टार्ट टकिङ टु हर Namaste. नमस्ते अभिलाषाजी हाउ आर यु I'm fine. How are you? ठिकै अहिलेको स्थितिमा जे भइरहेछ राम्रै भइरहेछ इट कुड हेभ बीन वर्स I'm grateful in so many ways आजको दिन तपाईँको कस्तो बित्यो आजको दिन राम्रै बित्यो बिहान म ट्रेनिङको लागि गएँ अनि किनभने म नर्मली युजुअली बेलुका जान्छु तर आज यो भएर म आज बिहान ट्रेनिङ गर्न गएँ सो त्यही ट्रेनिङ गरेँ अनि आएँ यस्तै भयो दिन Okay, nice. What could you have done, भनौँ न differently to make your day even better? के योभन्दा अझ राम्रो के गरे भए हुन्थ्यो होला अझ राम्रो मलाई त अहिले नै राम्रो फिल भइरहेछ दिन Okay, nice. So who are you, Abhilasha ji? So, like normal introduction dine bela, I am a 17-year-old international tennis player. I represent Nepal Army. I play for Nepal Army. It's been around like 3 years. Ani, I am currently Nepal number 2 in singles and Nepal number 1 in doubles. Ani, ITF ma mero highest ranking is 481. So, and I study in St. Xavier School, Jawlak Hill, class 12 अहिले plus 2 मा Nice, super nice. तपाईँले भन्दाखेरि नै सुरुमा नै मेरो नर्मल इन्ट्रोडक्सन दिँदाखेरि भन्नु भने त so the other introduction would be that's something that's not so normal. So normal. Normal त्यही हो tennis player Okay, what if you सबै लेभल्सहरु छ नि त यो द नम्बर 1 डबल्स प्लेयर भन्नुभयो अनि नम्बर 2 इन नेपाल सिंगल्स भन्नुभयो अनि यु प्ले फर नेपाल आर्मी पनि भन्नुभयो यो सबै कुरालाई चाहिँ इफ यु पुट इट टु द साइड के वेयर यु क्यान नट सी व्हाट इज लेफ्ट अभिलाषा भने चाहिँ के हो एक्सटर्नल कुरा नभइकन इन्टर्नली हु आर यु I think I feel that I'm a very polite person. Like, and I think sometimes I feel difficult to socialize with people, but then when I get used to it, I'm really good to them. And I keep my close ones with myself. So like, मेरो class 1 को साथी अहिलेसम्म पनि मेरो साथी छ, they are my best friends. So like if I like them, I keep it with me. So they are nice. Super awesome. Class 1 को साथी अहिलेसम्म पनि साथी छ भने that doesn't happen too often है very lucky अनि yeah I have a lot of class 1 को friends. A lot of class 1 को friends. That just sounds awesome के Right. So तपाईँले चाहिँ इमेलमा पनि मेन्सन गर्नुभएको थियो कि you work hard to pursue your dreams to the highest level, right? So tell us a little bit more about that. What does that actually mean for you?
For me, so I I feel that I work really hard to achieve what I have to. I along with working hard, I work smart, and I think which is more important. Ani, so if I say I have to do this thing today, I have to do it. Like I have to complete it no matter what. Ani, I work hard for it. जैसे कि लाइक मलाई आफ्नो ऱ्याङ्किङ यहाँ पुऱ्याउनु पर्छ भन्ने छ भने इफ आई हेभ टु विन दिस टुर्नामेन्ट देन आई हेभ टु विन दिस टुर्नामेन्ट एन्ड आई वर्क हार्ड फर इट लाइक इभन फर स्टडिज लाइक म आज राति यो च्याप्टर सकाउँछु भन्ने भयो भने म रातभरि बसेर नै यो च्याप्टर सकाउँछु भन्ने हुन्छ सो आई थिङ्क आई वर्क हार्ड अनि आई वर्क स्मार्ट टु अचिभ वाट आई हेभ टु अचिभ ओके आई वर्क हार्ड एन्ड आई वर्क स्मार्ट टु अचिभ वाट आई अचिभ भन्नुभयो अनि तपाईँले अलिकति कमिटमेन्टको पनि कुरा गर्नुभयो मैले चाहिँ यो गर्छु भनेपछि चाहिँ गर्नु नै पर्छ आई हेभ टु डु दिस भन्नुभयो तपाईँले गेस गर्नु पर्यो भने के सो यु मे नट नो दिस एन्सर एकदम प्रिसाइजली तर इफ यु ह्याड टु गेस यो मैले गर्नुपर्छ भनेपछि गरेर देखाउनु नै पर्छ भन्ने कुरा चाहिँ वेयर इज दिस कमिङ फ्रम where is this coming from as in like I think I think it's hereditary किनभने मेरो मम पनि त्यस्तै क्यारेक्टरको छ लाइक मामुले पनि इफ सी लाइक गर्नुपर्छ भनेपछि गर्नै पर्छ भन्ने उसलाई पनि मामुलाई पनि छ सो आई थिङ्क त्यही मेरोमा पनि आएको छ आई थिङ्क त्यही हो ओके त्यही मेरोमा पनि आएको छ सो इट्स अ भेरी गुड एक्जाम्पल अफ लिडिङ बाई एक्जाम्पल्स होइन भनेपछि हामी घरमा जे गरिरहेको हुन्छौँ त्यसले चाहिँ यङ्गर वान्सहरूलाई पनि इन्फ्लुएन्स गरिरहेको हुन्छ दे लर्न गुड ह्याबिट्स एज वेल एज ब्याड ह्याबिट्स होइन सो ब्युटिफुल एक्जाम्पल आफूलाई हेर्दाखेरि what do you think are 3 of your strongest skill sets? 3 of my strongest skill sets. So first, so obviously I work hard, and second is I like if I commit something, I do it. I make my promises. I keep my promises. And I think I feel like I'm mentally really strong. I think that those are my three good things. You're mentally really strong. Yeah. तपाईँले यो भनिरहेको कुरा पनि इट्स भेरी कन्सिस्टेन्ट है वर्क हार्ड अनि मैले कमिट गरेको कुरा चाहिँ आई फुलफिल अनि त्यसपछि यो भेरी यो मेन्टली रियली स्ट्रङ भन्नुभयो हाउ हेभ यु ग्रोन के यो सबैजनाले स्ट्रगल गरेको पिरियड हो होइन पास्ट 10-12 months 13 months लकडाउनको पिरियड थियो वेयर someone like you would obviously it's a challenge for you किनभने तपाईँ त एकदम आउटडोर्स मान्छे स्पोर्ट्स पर्सन है अनि how did you use the lockdown period to help yourself grow? So I think I get that question a lot. यो लकडाउनमा तिमीले के गर्यो भन्ने अनि मेरोमा चाहिँ हामी जब लकडाउन भयो we still went for practice. We still went for practice बाहिर like गाडीमा गयो practice गर्न with my whole team. But then जति lockdown strict हुन थाल्यो we had to stay home अनि that was one of the most difficult part like घरमा बस्यो खेल्न पाएन कोर्टमा गएर but हाम्रो चाहिँ त्यो at that time we had हाम्रो ठ्याक्क अमेरिकन कोच आउनु भएको थियो हाम्रो अमेरिकन कोच हामीलाई ट्रेन गर्न यहाँ आउनु भएको थियो and he was also and he stayed for a year यता because of the lockdown so he was there for us to guide us यो lockdown को बेला के गर्ने भनेर and he sent us हाम्रो physical worksहरू like हाम्रो fitness plans के गर्नुपर्छ भनेर हाम्रो diet plans के गर्नुपर्छ भनेर so like अनि we had mental classes like tennisma one of the most important aspect is our mental aspect how we cope up with failures and how we
overcome things that happens inside the court. त्यस्तो हुन्छ. So mental aspect is the most important aspect in tennis. So हाम्रो कोचले चाहिँ we had हाम्रो physical plans अनि हाम्रो mental workहरू. So यस्तो हाम्रो my day started like उठ्यो अनि like I started with my all my physical works बिहान all my fitness. So I did मेरो fitnessहरू. त्यसपछि खाना खायो अनि रेस्ट गर्यो एकैछिन. अनि हाम्रो फिटनेस चाहिँ लाइक अलि लामो हुन्थ्यो बिकज अफ द लकडाउन अनि हामी खेल्न पाउँदैन थियो. सो अलि लामो हुन्थ्यो कि फिटनेस. अनि मैले चाहिँ लाइक 2 शिफ्ट्समा राख्थेँ. यो अलिकति बिहान आधी गर्यो अनि बेलुका आधी गर्यो. सो बिहान गरेपछि अनि बेलुका पनि गर्थेँ फिटनेस मेरो. अनि फिटनेस गरेपछि चाहिँ हाम्रो मेन्टल क्लासेसहरू हुन्थ्यो. लाइक हाम्रो अलमोस्ट 1.5 आवरको मेन्टल क्लासेस हुन्थ्यो. त्यसमा अल्सो हाम्रो ट्याक्टिकल एस्पेक्ट्स पनि इन्क्लुडेड हुन्थ्यो. लाइक के म्याचको बेला के हुन्छ अनि कस्तो खेल्नुपर्छ कस्तो अपोनेन्टसँग त्यस्तो tactical plans as well as mental aspects or सबै कुरा included हुन्थ्यो त्यो 1.5 hour. Like almost 3 or 4 times a week हुन्थ्यो त्यो mental चाहिँ. It used to be Zoom with my whole team. मेरो whole all the teammates अनि मेरो coaches मिलेर चाहिँ हाम्रो Zoom हुन्थ्यो मिटिङ 1.5 hour जति. त्यसपछि मेन्टल क्लासेस पछि चाहिँ हाम्रो योगा हुन्थ्यो एभ्री डे. सो त्यो पनि जुममै हुन्थ्यो. हाम्रो योगा कोच पनि होइसिन्छ अनि हाम्रै टिममा होइसिन्छ. सो हाम्रो जुममा एभ्री डे योगा पनि हुन्थ्यो. अनि त्यसो त्यति गर्दा गर्दै त दिन पनि बित्थ्यो. अनि अलिअलि स्टडिज गर्नु परिहाल्थ्यो किनभने क्लास 11 को एक्जाम आउन आँटेको थियो. अनि स्टडिज गऱ्यो सुत्यो. अनि लाइक नर्मली मान्छेहरूले भन्थ्यो कति फ्री टाइम पाएँ मैले लकडाउनमा भनेर. तर मेरो अनुसार चाहिँ मेरो डे हेर्दा चाहिँ मसँग त्यस्तो फ्री टाइम भन्ने थिएन कि. किनभने सबै फिटनेस गर्नु पर्थ्यो, मेन्टल योगा अनि स्टडिज सबै भएर चाहिँ आई वाज बिजी लकडाउनमा पनि. ओके, यु वर बिजी लकडाउनमा पनि भनेपछि त नाइस. अभियसली अलिअलि च्यालेन्जिङ थियो तर यु गाइज म्यानेज इट वेल है. स्पेसली ट्रेनरहरूको हेल्पले गर्दाखेरि. अनि योगा इन्स्ट्रक्टर भन्नुभयो. असम. अनि tell us a little bit about your school life and your childhood. How has your school life and your childhood contributed to who you are today? So like school life I studied in St. Xavier School Jalakhill and I started from class 1 St. Xavier School Jalakhill mein. And it's not only me who studied in St. Xavier's. Like my dad studied in the same school. My brother studied in the same school, and I studied in the same school. So, but my mom studied in St. Mary's. Ma, and so we are like almost everyone Xaverian and one Marian. And so class 1 देखि त्यही खेल्यो. Also my tennis started in St. Xavier School Jalakhill. School may start but tennis pani. And I think our school is so much different than other schools because they know how to grow a person. And someone who is my father, my brother, I think it's only because of our school. And the way the teachers grow us, the way the whole school help us grow, I think that has been really helpful. And I think it's only because of my school life and only because of my environment in school. Okay. Only because of your school life, which is nice. मैले सेन्ट जेभियर्सको बारेमा धेरै राम्रो सुने पनि छु हैन. धेरै साथीहरू पनि सेन्ट जेभियर्स पढे पनि थिए. तर इफ यु ह्याड टु गिभ मी 3 बुलेट पोइन्ट्स के यो कारणले चाहिँ द्याट स्कुल इज गुड अथवा द्याट स्कुल तपाईले भन्नुभएको थियो कि ग्रोथलाई कन्ट्रिब्युट गर्छ राइट. दे नो हाउ टु हेल्प पिपल ग्रो. सो 3टा बुलेट पोइन्टमा भन्नु पर्यो भने यो कारणले चाहिँ
this school is good at growing, helping people grow? भन्नु पर्यो नि, what would those be? So I think the first point is मेरो जुन कमिटमेन्ट वाला ऊ आयो होइन, कमिटमेन्ट म कमिट गर्छु अनि म गर्छु भन्ने, आई थिङ्क त्यो पनि मेरो स्कुलबाटै आयो। किनभने हामीलाई लाइक प्रोजेक्ट वर्क्सहरू दिन्थ्यो अनि लाइक यो डेमा दिनुपर्छ भन्ने, यही डेमै दिनुपर्छ भन्ने थियो। सो हाम्रो त्यो कमिटमेन्ट पनि त्यहीँबाट आएको होला मेरो। अनि अर्को स्कुल, आई थिङ्क people say like exams are really bad, स्टुडेन्ट्सहरू हुन्छ नि एक्जाम भन्ने बित्तिकै डराउने त्यस्तो हुन्थ्यो। तर हाम्रो स्कुलमा चाहिँ यस्तो लाइक एभ्री एभ्री टर्म अगाडि 4वटा जति युनिट टेस्टहरू हुन्थ्यो। सो अनि त्यसमाथि पनि वी युज टु ह्याभ क्लास टेस्टहरू। सो हामीलाई एक्जाम दिने पनि बानी नै हुन्थ्यो, लाइक एभ्री डे एक्जाम दिने जस्तो नै हुन्थ्यो। अनि त्यसमाथि पनि एक्जाम, इफ वी ह्याभ अ युनिट टेस्ट अर टर्म एक्जाम बेला त हुँदैन थियो, तर लाइक मोस्टली युनिट टेस्टको बेला पनि हामीलाई प्रोजेक्ट वर्क्स दिन्थ्यो के, प्रोजेक्ट वर्क्स दिन्थ्यो। अनि प्रोजेक्ट वर्क्स पनि गर्नुपर्ने, यता यता आफ्नो स्टडिज पनि गर्नुपर्ने भन्ने हुन्थ्यो। सो त्यसमा चाहिँ म 2टा पोइन्ट भन्छु कि आई थिङ्क इट हेल्प अस के अरे हार्ड वर्क भने के हो अनि कसरी स्मार्ट वर्क गर्न मिल्छ भनेर, किनभने 2टा कुरालाई मिलाउनु पर्ने थियो। सो त्यो एउटा थियो। अनि अल्सो आई टेक माई स्टडिज अनि टेनिस लाइक सँगै। अनि आई थिङ्क इट्स अल्सो बिकज अफ माई स्कुल, किनभने सेम प्रोजेक्ट वर्क्स अनि युनिट टेस्टहरू सँगै दिइरहेको हुन्थ्यो। सो इट हेल्प, लाइक हाम्रो स्कुलले चाहिँ हाम्रो के अरे लाइफमा मोर देन वान थिङ कसरी म्यानेज गर्ने भनेर पनि सिकाउँछ कि। सो इट्स, हाम्रो स्कुल इज नट ओन्ली अ प्लेस वेयर यु गो यु स्टडी, बट देन देयर आर सो मेनी एक्स्ट्रा एक्टिभिटिज विच हेल्प अस इन लाइफ। अनि इट्स नट ओन्ली फर स्कुल, अब स्कुल गएर यही काम गर्नुपर्छ भन्ने पनि थिएन, बट देन इट रियली हेल्प्स अस इन लाइफ। जस्तो कि हाम्रो पब्लिक स्पिकिङहरू हुन्थ्यो, लाइक स्पिकिङ अनि एक्सटेम्पोर डिबेटहरू कति हुन्थ्यो, अनि प्लेजहरू हुन्थ्यो। अनि इट्स अ प्लेस वेयर लाइक बच्चा हुने बेला यु क्यान फाइन्ड आउट हु यु रियली आर, अनि तिमी केमा राम्रो छौ भन्ने कुरा पनि हाम्रो स्कुलले हेल्प गर्थ्यो त्यसमा। सो आई थिङ्क त्यही हो। ओके, तिमी केमा राम्रो छौ भन्ने कुरा पनि हेल्प गर्थ्यो भनेपछि दे वुड ट्राई एन्ड के भन्ने तपाईँको ट्यालेन्ट एक्सप्लोर गर्नलाई, राइट? सो यु नो वाट यु गुड एट। नाइस। म तपाईँको टेनिसमा जानुभन्दा अगाडि आई थिङ्क तपाईँले 2चोटि कि 3चोटि मेन्सन गरिसक्नुभयो कि स्मार्ट वर्क भनेर। सो वाट डज द्याट मिन फर यु, स्मार्ट वर्क? सो फर मी टेनिसकोमा नजाने बेला अनि टेनिसको कुरा साइडमा राख्ने बेला, आई थिङ्क स्मार्ट वर्क इज मोस्टली लाइक तिमी कसरी म्यानेज गर्छौ वर्कलाई भन्ने हो कि। अब यो हार्डवर्क भन्यो भने त अब के अरे गरे लाइक पढ्नमा एक्जाम्पल दिएँ भने मैले पढाएँ, तर यो एउटा च्याप्टर मैले 5 घन्टा लाएर पढ्यो भने, तर त्यो च्याप्टरबाट 4 मार्क्सको क्वेसन मात्रै आउने भने त्यो त कामै भएन नि त। त्यसैले त्यसमै त्यही हो, आई थिङ्क फर मी स्मार्ट वर्क भनेर त्यही हो। तर इफ आई ब्रिङ टेनिस यसमा, सो टेनिस इज अल्सो अ really important game where धेरै ट्याक्टिक्सहरू युज हुन्छ। इट्स अ tactical game. अनि inside the when I'm on court, smart work भनेर it's important for me. Okay, smart work भनेर it's important for you. Okay, tennis. Why tennis? Why is this important for you? So I think I start मैले कसरी टेनिस स्टार्ट गरेँ भनेर हैन। Please. So I'm not only the child from my family who plays sports, like म मात्रै होइन एकजना। So my dad was a soft tennis player, my dad was also a basketball player, he's a really good athlete, and my mom is a really good swimmer. And my brother
plays really good cricket, and he has also played nationals in table tennis. So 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 if I say मेरो फ्यामिली पनि स्पोर्ट्स ब्याकग्राउन्डबाटै हो त्यस्तो भन्दा नि मिल्यो होइन. सो मैले टेनिस स्टार्ट गरेको भनेर चाहिँ आई डोन्ट रिमेम्बर लाइक द एक्ज्याक्ट फर्स्ट डे मैले टेनिस स्टार्ट गरेको होइन. बिकज हाम्रो स्कुलमा चाहिँ के हुन्थ्यो सेन्ट जेभियर्समा एभ्री स्याटरडे र सन्डे, अनि अहिले पनि हुन्छ होइन, एभ्री स्याटरडे र सन्डे चाहिँ पेरेन्ट्स काउन्सिल गेम्स भन्ने हुन्थ्यो है. अनि पेरेन्ट्स काउन्सिल गेम्समा चाहिँ हाम्रो फुटबल हुन्थ्यो अनि टेनिस हुन्थ्यो. सो दादा क्लास 6 हुने बेला अनि म क्लास 1मा थिएँ. सो वी हेभ 6 years of ग्याप होइन. सो दादा क्लास 6मा हुने बेला युज टु गो फर टेनिस खेल्न जान्थेँ कि ऊ. अनि अनि म क्लास 1मा थिएँ त्यो बेला. अनि बाबाले चाहिँ एभ्री अब म पनि स्पोर्ट्समा त जानुपर्ने नै थियो होइन त्यतिकै. अनि आई थिङ्क आई लाइक स्पोर्ट्स अल्सो त्यतिकै पनि. अनि यस्तो अनि क्लास 1मा हुने बेला चाहिँ बाबाले एभ्री मन्डे फर्स्ट डे अफ द विक बाबा आएर के अरे अब छोरी नेक्स्ट स्याटरडे त जानुपर्छ है सेन्ट जेभियर्स खेल्न भनिन्थ्यो. अनि म चाहिँ हुन्छ टेनिस खेल्न जाने भन्ने हुन्थ्यो है क्लास 1 हुने बेला. अनि अनि त्यसपछि अब त्यो बेला त बच्चै थिएँ है, कति वर्ष हो बच्चै थिएँ क्लास 1मा. अनि स्याटरडे अब फ्राइडे बेलुका आएपछि हुन्छ जाने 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 हुन्थ्यो. तर जब स्याटरडे बिहान आयो नि, अब स्याटरडे बिहान त झन् विन्टरमा त जाडो हुने मलाई. अनि जाडो भएपछि अनि मामु सुतिरह हुने. अनि मलाई त होइन म त आज मामुसँग सुत्छु भनेर अनि मामुसँग सुत्न जाने म. अनि स्याटरडे सन्डे त्यत्तिकै भुस्से टेनिस खेल्न गएन. सो मेरो त्यही हुन्थ्यो लाइक आई वुड से मेरो होल 1 year म क्लास 1मा चाहिँ होल 1 year म जान्छु भनेर पनि मलाई त्यो बेला बच्चा सुत्न मन लाग्ने धेरै. अनि होइन म त जान्न भनेर त्यस्तो हुन्थ्यो. तर आई स्टार्टेड प्लेइङ क्लास 2 देखि लाइक दादाले खेलेको देखेँ. अनि आई ह्याड फ्यु अफ माई सिनियर्स हु युज टु प्ले त्यहाँ. सो आई वुड से फ्यु नेम्स भन्दा विभूति कार्की, सी युज टु बी नेपाल नम्बर 1 पहिला. अनि आई अलवेज लुक्ड अप टु हर पहिला पनि. अनि प्रणव खनाल भन्ने छ. अनि अनि माई दादा. अनि सबैको खेलेर देखेर अनि अर्को पनि छ अनुष्का मल्ल भन्ने. सबैजना ठुल्ठुलो प्लेयर्स राम्रो. अनि उनीहरू जान्थे खेल्न. अनि उनीहरू टुर्नामेन्ट जित्थे कि. अनि उनीहरूले मेडल्सहरू पाउँथ्यो. अनि मलाई पनि चाहिने मेडल्सहरू. अनि मलाई नि म नि खेल्ने भनेर अनि त्यसपछि मैले क्लास 2बाट खेल्न सुरु गरेको. सो क्लास 2बाट खेल्न सुरु गरेँ मैले. अनि लाइक त्यस्तै भयो. अनि म सबै सेन्ट जेभियर्स स्कुलमै खेल्थेँ कि. सो मेरो फर्स्ट कोच वाज राजु छेत्री. ही टट मी त्यही सेन्ट जेभियर्स स्कुलमा कसरी खेल्ने भनेर टेनिस भने के हो भनेर एभ्रिथिङ. सो मैले स्टार्ट गरेकै स्कुलमै हो. अनि विथ द हेल्प अफ माई फ्यामिली अनि a lot of my seniors who studied in St. Xavier's School Jala Hills. So त्यहीबाट मैले सुरु गरेँ. सो तर तर यतैबाट आई थिङ्क आई डिडन्ट गेट इन्सपायर बाई ओन्ली दिस क्लास 2 को थिङ. बट few steps like small steps like that, I think I got more inspired for playing tennis in international level. नाइस ब्युटिफुल स्टोरी है. तपाईँको फेरि स्टोरी भन्ने स्किल पनि गजबको रहेछ. आई वाजन्ट एक्चुअली एक्सपेक्टिङ दिस. असम स्टोरी. क्लास 2बाट चाहिँ खेल्न सुरु गरेँ मैले भन्नुभयो. अनि एकदम इन्ट्रेस्टिङ कुरा अर्को के पनि गर्नुभयो नि त्यति बेलाको इन्सपिरेसन मात्र होइन, त्यसपछि स्मल स्टेप्सहरू बेला बेलामा इन्सपायर्ड हुँदै गइरहेको थिएँ. सो इट्स नट जस्ट वान थिङ अथवा एउटा पिरियड होइन, तपाईँको लाइफभरि नै देयर बिन अ लट अफ इन्सपिरेसन राइट. अनि if you look back, it doesn't have to be back, but if you look at your tennis life, and I don't know if you call it a career, profession, whatever, what does it actually do for you? What do you get out of it? I think I get recognized. For some reason I feel proud कि मैले अहिलेसम्म जे जे गरेको छु. So many people have not done त्यस्तो कुराहरू. अनि सो त्यो पनि. अनि मेरो रुम
मेरो रुम होइन सो आई हेभ तल मेरो जिम रुम जस्तो अनि त्यहाँ आई हेभ अल माई ट्रफिजहरू अनि त्यो हेर्दा पनि हुन्छ नि मैले बच्चामा खेल्न स्टार्ट नगरेको भए यस्तो केही हुनेवाला थिएन अनि त्यही हो त्यस्तै फिलिङहरू हुन्छ कहिलेकाहीँ ओके नाइस त्यस्तो फिलिङहरू हुन्छ कहिलेकाहीँ ओके यो तपाईँको टेनिस र लाइफमा सिमिल्यारिटिजहरू के होला इफ यु कम्पेयर टेनिस एन्ड लाइफ I think I would say our tennis is my life. I wouldn't say it is like Dubai different or Bandinama. So I think what I am is also because of tennis. And it's a really एकदमै disciplined game. अनि म जति छु अनि जति स्पोर्ट्सम्यानसिप छ अनि जति त्यो हार्ड वर्किङ एटिट्युडहरू छ अनि सबै आफ्नो म जस्तो पर्सनालिटीको छु आई थिङ्क इट्स बिकज अफ टेनिस अहिले अनि अल्सो बिकज अफ माई स्कुल एज आई सेड अर्लियर बट देन इट्स अल्सो बिकज अफ टेनिस ओके इट्स अल्सो बिकज अफ टेनिस तपाईँले डिसिप्लिनको पनि कुरा गर्नुभयो सो डिसिप्लिन भनेपछि चाहिँ इट्स इट्स नट अ वर्ड सबैजनाले मन पराउने वर्ड होइन लर अफ यङ अथवा कुनै पनि एजको मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ भनिरहेको हुन्छ नि त सो यु ओन्ली गेट वान लाइफ त्यसमा पनि डिसिप्लिन भएर कि बाँच्नु भन्ने त्यो तपाईँको विचारमा चाहिँ टेनिसमा मात्र नभइकन लाइफमा सक्सेस र डिसिप्लिनको कनेक्सन कस्तो होला सक्सेस I think हाम्रो success if we want to succeed in something I think we should have some rules and we should follow those rules I think for me चाहिँ त्यही हो किनभने कतिले भन्छ हाम्रो वान लाइफ छ अनि यो यसमा रमाइलो नभए के गर्छ भनेर तर आई थिङ्क त्यही हाम्रो जुन मान्छेहरूको कन्सेप्ट छ नि रमाइलो गर्नुपर्छ आई थिङ्क त्यही रमाइलो गर्ने कुरामै उनीहरू लाइफमा सक्सेसफुल हुँदैन कि I feel that way. I don't know about अरूहरूले के सोध्छ होइन but I feel that way किनभने for some reasons we should have rules that we should follow अनि किनभने I think that will help us succeed in life किनभने जस्तो कि I am watching this show होइन एउटा सिटकम छ मम भन्ने अनि त्यो सिटकममा चाहिँ like this person त्यो whole family is alcoholic के सो उनीहरूको दिमागमा पनि यस्तो थियो होला यो वान लाइफ हो रमाइलो गर्नुपर्छ भनेर बट देन त्यही रमाइलो गर्ने कुरामा दे बिकेम एन एल्कोहलिक अनि अहिले सोबर बन्न खोजिरहेछ सो आई थिङ्क मान्छेहरूको कन्सेप्टमा चाहिँ रुल्स हुनु हुँदैन लाइफमा वान लाइफ हो रमाइलो गर्नुपर्छ बट आई थिङ्क फर मी इट्स लाइक आई सुड हेभ रुल्स सो द्याट आई सक्सिड इन लाइफ अनि आई अचिभ वाट आई ड्रिम फर Okay, I should have rules so that I succeed in life. Makes a lot of sense. अनि सबैको आफ्नो perception पनि हो होइन we learn from our experiences as well. अघि तपाईँले स्कुलको कुरा गरिहाल्नुभयो हाउ यो स्कुल हेल्प्स यु ग्रो तर करेन्टली who in your life helps you grow? Who in my life? So I think I would say my mom. I think she inspires me the most. Like जुन कुरामा पनि like म जति छु I think it's because of my mom and dad and my brother, but mostly because of my mom. किनभने so I would like to share one more एउटा story which also inspired me to play tennis. So I was 7 years old. त्यही year थियो class 2 के बेलाको year थियो होइन अनि so I think it was I think it was third or fourth tournament थियो के अनि म 7 years and I had to play under 9 tournament because त्यो बेला चाहिँ अहिले under 8 tournament हुन्छ होइन तर त्यो बेला चाहिँ under 9 tournament देखि मात्रै सुरु हुन्थ्यो so I was 7 years old and I had to play under 9 tournament के अनि यस्तो थियो म
सो मेरो म्याचमा चाहिँ मेरो एउटा एउटा राउन्डमा चाहिँ I think I had to play against a player who was a year older than me, and she was more experienced, and she was like one of the best player के त्यो बेला. अनि त्यसपछि अभिलाषाको त योसँग परेछ भन्ने सबैजनाको त्यहाँ कोर्टभरि हल्ला. अभिलाषाको त योसँग परेछ एन्ड नो वान एक्सपेक्टेड मी टु डु एनिथिङ के. अब यो त मान्छे हारेर आउँछ. अब त्यो बेला म यत्रो सानो बच्चा होइन, त्यो बेला बच्चा. अनि द्याट पर्सन वाज एकदमै ह्युज के मेरो अपोनेन्ट. सी वाज एकदमै ह्युज अनि हेर्दै एकदमै स्ट्रङ बिल्ड होइन, अग्लो. अनि त्यसपछि पुरा खाएर पुरा मान्छे बलियो भए जस्तो नै थियो कि. अनि सो मेरो त्योसँग म्याच थियो. अनि म बिहान उठेँ अनि आई थिङ्क मेरो म्याच वाज अराउन्ड 11-12 12 बिहान त नर्भस एज वेल एज एक्साइटेड हुन्छ नि त. वाज लाइक केही छैन, आज राम्रो खेल. अनि just remember second set is the most important set भने के. So there are like 3 sets in हाम्रो टेनिसमा चाहिँ 3 sets हुन्छ होइन. अनि बच्चाहरूको क्याटेगोरीमा चाहिँ 1 set has 10 points. अनि सो त्यो 3 sets खेल्नुपर्छ. अनि इफ इट्स एउटा सेट उसले जित्यो अनि एउटा सेट मैले जितेँ भने पनि we have to play the third set. But if we win 2 in a row, we win. त्यस्तो थियो के. So my mom was like, always remember second set is the most important set होइन. सेकेन्ड सेटमा एकदमै मेहनत गर भन्ने थियो है. अब म अनि त्यसपछि हुन्छ भनेर म गएँ खेल्न. अनि हेर्दै अब म यत्रो सानो, मभन्दा यत्रो ठुलो, मभन्दा कति ठुलो हेर्दै. अनि त्यसपछि म त यस्तो माथि हेरेर खेल्नुपर्ने. अनि अनि त्यसपछि सुरु भयो. म फर्स्ट सेट हारेँ. अनि अब त्यो बेला चेन्ज ओभरहरू त्यस्तो हुन्छ नि, त्यो बेला दिमागमा आयो क्या. अनि माई मम वाज अल्सो देयर वाचिङ मी प्ले. सो अनि त्यसपछि मैले दिमागमा आयो होइन के अरे ठिक छ, दिमागमा आयो सेकेन्ड सेट इज द मोस्ट इम्पोर्टेन्ट सेट, आई हेभ टु वर्क हार्ड यसमा होइन. अनि मैले आई प्लेड द्याट गेम सो वेल. लाइक मैले यस्तो राम्रो खेलेँ. लाइक अनि सेकेन्ड सेट मैले जितेँ. अनि 1 सेट अल भएपछि त्यहाँ त भरको मान्छे हेर्न आइहाल्यो. यो मान्छे यो यत्रो सानो बच्चाले कसरी जित्न ल्यायो भनेर. अनि त्यसपछि मैले त्यो म्याचै जितेँ. आई थिङ्क द्याट वाज द पोइन्ट विच इन्सपायर्ड मी मोर. किनभने त्यसपछि आई डोन्ट रिमेम्बर इट वेल किनभने अब त्यो धेरै पहिलाको कुरा थियो. त्यसपछि आई थिङ्क आई प्ले द फाइनल्स अल्सो. अनि त्यो बेला आई थिङ्क त्यही बेला हो मैले फर्स्ट मेरो मेडल पनि ल्याएको. सो आई थिङ्क द्याट वाज अल्सो द पोइन्ट विच इन्सपायर्ड मी टु प्ले टेनिस. अनि आई वुड से अहिले इन्सपिरेसन पनि त्यस्तै गरी नै माई मम गिभ्स मी. जस्तै कि हामीले साउथ एसियन गेम्स खेल्यो. अनि आई प्लेड अ लट अफ इन्टरनेसनल टुर्नामेन्ट्स यो लकडाउन पछि अनि also before lockdown. So I think right now it's my mom who inspires me the most. Okay, right now it's your mom. फेरि पनि ब्युटिफुल स्टोरी. तपाईँले त्यो स्टोरी भन्दा आई कुड भिजुअलाइज द कोर्ट अनि तपाईँ ऱ्याकेट लिएर उसमा होइन. वेल डन, ब्युटिफुल सेट. अनि हाम्रो सबैजनाको लाइफमा देयर आर पिपल अराउन्ड अस होइन, सम अफ हु विल ट्राई एन्ड ब्रिङ यु अप. कतिजनाले चाहिँ दे ट्राई एन्ड पुल यु डाउन होइन. सो हाउ डु यु डिल विथ पिपल हु ट्राई एन्ड पुल यु डाउन अथवा पुल यु ब्याक? So यसमा पनि I have a story behind this also. So I would say I have so many experiences, like so many bitter experiences as well as good experiences life ma. Ani I think my family was always there to support me. And my teammates, my friends were always there to support me. So there is one story which happened, I think it was 2020 lockdown agadi. 2000, I think it was 2020 February ma. I think it was 2020. So there was this यो ITF टुर्नामेन्ट भन्ने हुन्छ कि इन्टरनेसनल. अनि यसले नै म 481 ऱ्याङ्किङै त्यही टुर्नामेन्ट्सहरू खेली पुग्यो कि. सो यो टुर्नामेन्ट चाहिँ हाम्रो पोखरामा थियो. अनि के अरे
नेपालमा पनि 4वटा जति हुन्छ। सो योवाला टुर्नामेन्ट हाम्रो पोखरामा थियो होइन। अनि पोखरामा हुने बेला सो I was playing singles as well as doubles. And singles and doubles match I was playing with my partner Ira भन्ने like बच्चादेखि नै we have played together. त्यो चाहिँ अहिले पछि भनौँला हैन, but we were playing together. अनि so singles doublesमा चाहिँ I think we played till we lost in the semi-finals. Doublesमा चाहिँ we became third त्यसमा, which was a big thing किनभने कतिवटा टिमले त्यस्तो पनि गर्न सकेको थिएन हैन फ्रम नेपाल. सो हामी दुईजनाले चाहिँ राम्रो गरेको थियो. अनि त्यसपछि सिङ्गल्समा चाहिँ मेरो म क्वार्टर फाइनल्स खेलिरहेको थिएँ. एन्ड मेरो क्वार्टर फाइनल्स चाहिँ was with I think a Japanese girl. She was a really good player. And she just had like त्योभन्दा अगाडिको राउन्डमा उसले I think इन्डियाको एउटा टप प्लेयरलाई जितेर अनि मसँग पर्ने थियो होइन. सो त्यो राउन्डमा पनि they were like tennis, not only tennis तर in a lot of sports कोही bad people हुन्छ अनि कोही good people हुन्छ हैन आफ्नो लाइफमा. सो in my favor अनि against my favor. अनि मेरो against को मान्छेहरु चाहिँ अनि even some of my for like जसले मलाई सपोर्ट गरिरहेको थियो, they didn't think that I would win that match. तर पनि I won that match. So I think त्यो जापानलाई जितेपछि everyone was like यो पालि त अभिलाषाले केही गर्छ भन्ने उनीहरुलाई पनि भयो हैन. त्यसपछि मेरो match was with my semi-finals was with a girl from Singapore. So त्यो बेला 2019 अक्टोबरमा चाइनामा I played against that girl and I lost 4-0 4-1. So I lost against that त्यो सिङ्गापुरको केटी हैन 4-0 4-1 मा नराम्रोसँग हारेको थिएँ म. So I was playing that girl in the semi-finals. So next day I beat her 6-2 6-2. So I think त्यो जुन 2000 त्यो अक्टोबर देखिको मेरो फेब्रुअरीको टाइममा जति मैले I think hard work गरे अनि जति खेले नि, I think that really paid off किनभने 4-2 4-1 4-0 4-1 हारेको मान्छेसँग I won 6-2 6-2. So त्यसपछि I had to play my finals. Finals was with अनि उताबाट अनि अर्को पुलबाट चाहिँ एउटा नेपाली नै आइरहेको थियो के. So she was also really good. अनि ऊ र म चाहिँ we have been traveling in different places हैन. different places मा हामी सँगै ट्राभल गर्थ्यौं अनि सँगै टुर्नामेन्ट खेल्थ्यौं. अनि she is my age as well. So हामी I think that अनि हामी दुवैजना फाइनल्स खेल्ने. अनि फाइनल्सको एक दिन अगाडि रमाइलो ल दुवैजना राम्रो खेल्नुपर्छ, जो जित्ने नेपाली जित्ने हो भन्ने थियो हैन. त्यो पनि इन्टरनेशनल टुर्नामेन्टमा. It was the first time two Nepali were in the finals. So it was a big thing for both of us हैन. तर but then what happened was त्यसको राति चाहिँ मेरो जो अपोनेन्ट छ उसको ड्याडले they sent abusive messages to my mom and to my family. And I think that was the place where I think I got mentally more disturbed हैन. त्यो त भइहाल्छ किनभने हामी त त्यो बेला झन् रमाइलो गरिरहेको थियो किनभने त्यो पोखरापछि I was going to Pakistan for the ITF tournament. त्यसकै भोलिपल्ट म जान लागेको थिएँ हैन. So we went for boating अनि we went for like dinnerहरुको लागि. But then this uncle sent so many abusive messages to my mom हैन. So I think I would say like there are people who drag us down जति गरे पनि. But then I think from त्यस्तो कुरा पनि we learn a lot. अनि I think म जहिले अहिले mentally strong, so I think it's because of that experience also I had in my life. So त्यही हो एउटा example मेरो. Okay. Because of that experience in your life, mentally strong हुनुहुन्छ भन्नुभयो. So very nice way of looking at challenges हैन. Difficult time ले पनि तपाईलाई strong बनाइरा हुन्छ. It's helping you grow. अनि also it's a testament to your character नि त. तपाईले जसले चाहिँ abusive messages पठाइरा थियो तपाईले उलाई पनि रिफर गर्दाखेरि उहाँलाई रिफर गर्दाखेरि पनि you referring to him as in
uncle, right? So that says a lot about what kind of a person you are as well. So looking at your career so far, what would you say are your three proudest moments? के त्यो moments सम्झिने बित्तिकै मुखमा हाँसो आउने अथवा something you can pat yourself on the back for? Obviously, the first one would be South Asian Games. It was my first South Asian Games, and म चाहिँ एउटा वुमेन्स डबल्स अनि अर्को चाहिँ एउटा मिक्स डबल्स, त्यो दुईटा इभेन्टमा खेल्न आँटेको थिएँ होइन. अनि लाइक आई सेड, पहिला मेरो पार्टनर आइरा रावत भन्ने हो है. अनि हामी बच्चादेखि नै वी आर पार्टनर्स. लाइक नेपालमा पिपल चेन्ज पार्टनर्स हुन्छ नि, अब योसँग खेल्यो अर्को पालि योसँग खेल्ने. तर हामी जति लाइक सी वाज सो मच बेटर देन मी पहिला. अनि बिकज म त एकदम बच्चा थिएँ. अनि सी वाज, आई थिङ्क सी इज 1 year older देन मी. अनि म बच्चा हुँदा अनि when she was really good. अनि अहिले पनि सी इज लाइक रियली गुड प्लेयर. अनि त्यो बेला पनि सी नेभर लेफ्ट मी. अनि हामी जहिले पनि सँगै नै खेल्ने प्लेयर हो, लाइक टिम हो होइन. जस्तो कि एउटा टुर्नामेन्ट खेलिरहेको छ भने वी मेक स्योर द्याट वी प्ले विथ इच अदर. लाइक हामी सोद्धा पनि सोध्दैनौँ कि हामी एकअर्कासँग खेल्ने हो कि होइन, किनभने इट्स लाइक स्योर वी आर प्लेइङ टुगेदर हुन्छ नि. अनि वी आर बोथ अफ अस, वी आर अहिले डबल्स टिम नम्बर 1 नेपालमा. किनभने मान्छेहरू त चेन्ज गर्दै खेलेर हुन्छ, तर हाम्रो चाहिँ हामी दुईजना सँगै खेलेर हाम्रो माइन्ड सेटै मिलिसक्यो के. लाइक डबल्समा चाहिँ यु सुड ह्याभ अ कनेक्सन विथ यर पार्टनर. लाइक यस्तो हुनुपर्छ, इट सुड बी रियली स्ट्रङ बिकज यु सुड नो इच अदर रियली वेल. किनभने लाइक डबल्समा एकजना अगाडि एकजना पछाडि हुन्छ होइन. अनि यु सुड नो कि अगाडिको मान्छेले कुन बेला के गर्छ भनेर के. सो हामी यति खेलिसक्यो कि द्याट वी नो अब म यो गरिरहेको छु भने ऊ के गर्छ भनेर मलाई थाहा हुन्छ के. अनि हाम्रो इमोसनल सपोर्ट पनि एकदमै राम्रो हुन्छ कि इफ आइ एम फिलिङ डाउन म्याचको बेला सी लिफ्ट्स मी अप. अनि इफ सी इज फिलिङ डाउन आई लिफ्ट हर अप. अनि वी हेभ अलवेज प्लेड टुगेदर. अनि वी बोथ आर रियली गुड इन डबल्स होइन. सो हाम्रो साउथ एसियन गेम्समा एज आई सेड हामी डबल्स खेल्न आँटेको थियौँ, मी अनि आइरा होइन. अनि आई वुड से अर्को एउटा मोमेन्ट वेयर पिपल पुल अस डाउन हुन्छ नि, त्यो पनि एउटा मोमेन्ट हो क्या त्यही साउथ एसियन गेम्सको बेला. सो हाम्रो चाहिँ ऊ आयो होइन, ड्र आयो. हाम्रो एउटा राति ड्र आयो. साउथ एसियन गेम्समा ड्र हुन्छ नि त, अब कोसँग पर्यो भनेर होइन. अनि देयर वाज वान टिम हु ह्याड एन इजी विन टु द सेमी फाइनल्स होइन. सेमी फाइनल्समा पुग्ने सजिलो टिम थियो कि होइन. सो दे ह्याड दिस फर्स्ट राउन्ड बाई एन्ड देन सेकेन्ड राउन्ड विथ मालदिभ्स और बङ्गलादेश. सो दे ह्याड दिस इजी राउन्ड अनि सेमी फाइनल्स पुग्थ्यो होइन. बट देन फर्स्ट राउन्ड वी डिडन्ट गेट अ बाई. सो फर्स्ट राउन्ड वी ह्याड अगेन्स्ट, आई थिङ्क इट वाज अगेन्स्ट बङ्गलादेश हो कि आई थिङ्क इट वाज मालदिभ्स कि बङ्गलादेश एकजनासँग थियो होइन. एन्ड देन वी ह्याड आवर म्याच अगेन्स्ट पाकिस्तान. सो पाकिस्तानमा अहिलेसम्म नेपालले कहिले जितेको थिएन. सो अब त्यो मान्छेहरूको त सुरु भइहाल्यो यिनीहरूले फेरि जित्न सक्दैन भन्ने. अनि जब देयर वाज दिस टाइम होइन, द फर्स्ट टाइम ड्र देखेँ नि मैले ड्र देख्ने बित्तिकै देयर वाज दिस के अरे मेरो एउटा साथी थियो मेरो छेउमा थियो होइन, नट आइरा, सी वाज अल्सो देयर बट देन अर्को मान्छे थियो होइन. अनि देन ड्र आउने बित्तिकै सी टोल्ड मी, ए तिमीहरू त पुग्दैनौ सेमी फाइनल्स भन्दै कि सिधै मेरै मुखमा. मलाई चाहिँ एकदमै रिस उठ्यो होइन. अनि तर आई डिडन्ट सो इट, म त चुप लाएर बसेँ. अनि त्यसपछि अनि मैले हा भनेर हाँस्दिएँ कि होइन. अनि त्यसपछि मलाई चाहिँ त्यो दिन थियो द डे, सो वी बिट बङ्गलादेश होइन त्यो म्याचमा. अनि त्यसपछि वी ह्याड क्वार्टर फाइनल्स विथ पाकिस्तान. अनि पाकिस्तानसँग खेल्ने बेला चाहिँ मलाई आई थिङ्क त्यो डे चाहिँ मलाई चाहिँ जित्नै नै पर्थ्यो कि. लाइक जे गरे नि म त कोर्ट बाहिर निक्ल्यो भने म जितेर नै आउँछु भन्ने थियो. बिकज के अरे मान्छेहरू कति नराम्रो बोल्छ हाम्रोलाई. अनि आई थिङ्क वी ह्याड टु सो इट टु देम हामी के गर्न सक्छौँ भनेर होइन. सो म र आइरा, सो आई डिडन्ट टेल हर वाट ह्यापन होइन एक्चुली, किनभने उसले नि प्रेसर फिल गर्ला कि कुनै पोइन्टमा भनेर. सो आई जस्ट केप्ट इट with myself. I didn't even tell my parents. So it just had,
I just had it with me कि म त योपालि जित्नै पर्छ भन्ने. सो हामी पाकिस्तानसँग खेल्न गयो अनि पाकिस्तानको our opponent दुईटा opponent थियो and त्यो दुवै opponent were WTA players अनि were so much senior than us. They were women's players and they had rankings and हामीभन्दा कति धेरै experienced players. So but then I think that was a match where me and Ira we were mentally very strong, you know. I think because of that we won that match. So first set say we won 6-2. Second set we lost 6-2, you know. And त्यसपछि डबल्समा चाहिँ वान सेट अल भएपछि थर्ड सेट 10 points हुन्छ के. So 10 pointsमा 10 pointsमा we were like it was 1-all, 2-all, 3-all, 4-all, 5-all. It was just all the time, होइन. अनि अनि त्यसपछि हाम्रो it was we were we were up 13-12, so it was our match point, होइन. It's a difference of 2, त्यसैले हामी 13-12 up थियो, होइन. अनि we had हाम्रो match point. So I think you've seen the video, होइन, त्यो मेरो म्याचको त्यो लास्ट पोइन्टमा Ira was the one who was serving पछाडि and I was the one अगाडि, होइन. And we finished the point and I think that was the most proudest moment बाहिर निस्केपछि किनभने everyone was so happy, होइन. हाम्रो टिम मेम्बर्सहरू I saw few faces were not happy. अब नेपालको भए पनि हुन्छ नि त्यो स्पोर्ट्सहरुमा त त्यस्तै हुन्छ के, लाइक कोही अनह्याप्पी फेसेस पनि देखेँ होइन मैले. बट देन आई वाज लाइक इन योर फेस जस्तो भइसकेको थियो मलाई, किनभने त्यस्तो नराम्रो भनेपछि हामीले देखाइदियो हामीले के गर्न सक्छ भनेर. सो आई थिङ्क द्याट वाज द मोस्ट प्राउड मोमेन्ट. अनि त्यसपछि एज आई सेड हाम्रो मिक्स डबल्स म्याच थियो. अनि मेरो वुमेन्स डबल्स पछिको नेक्स्ट म्याच चाहिँ आफ्टर 1 hour नै हाम्रो म्याच चाहिँ पाकिस्तानसँग थियो कि पाकिस्तानसँगै थियो होइन. मिक्स डबल्स इज लाइक 1 boy एन्ड 1 girl. अनि मेरो पार्टनर चाहिँ प्रदीप खड्का भन्ने थियो फ्रम नेपाल. अनि त्यसपछि उतापट्टि चाहिँ देयर वाज आई थिङ्क यु हेभ हर्ड हिज नेम अर नट, आई डोन्ट नो, बट हि वाज Aisam Qureshi. He's a Pakistani best doubles player, and he has already been, I think he has already been doubles #1 पहिला पनि. Yeah, ATP, he plays ATP doubles अहिले पनि US Open हरु पनि कति खेलिरहेको हुन्छ. So we had to play against them. So obviously त्यो बेला चाहिँ थियो किनभने आइसाम कुरेशी हो. त्यो बेला चाहिँ थियो कि हामीलाई हामी जति मेहनत गरे पनि सक्दैन मान्छेलाई भन्ने, किनभने आइसाम कुरेशी इज लाइक द बेस्ट डबल्स प्लेयर आई हेभ सीन, होइन. ही प्लेज रियली गुड. अनि तर पनि फर्स्ट सेटमा हामी 4-1 अप थियो के. But we lost the match 6-4, 6-0. But then playing with him in South Asian Games was also one of the proudest moments for me. Winning in South Asian Games, winning for the country was the proudest moment for me. So अनि अर्को proudest moment भन्दा चाहिँ मेरो I would say it was हाम्रो लकडाउन पछि I went to Pakistan मेरो लकडाउन पछि, होइन. Like after 9 months it was my first tournament, as well as it was international tournament Pakistan ma, होइन. Same ITF tournament थियो, होइन. So I went there and I won. We had like 2 weeks tournament. So first week I was second in singles and I won the doubles. And second week I was second in singles and I won the doubles. So after यति lockdown पछि पनि I won त्यस्तरी like doubles or singles ma. So I think that was also one of the proudest moment for me. Beautiful. त्यही हो. अनि अरूहरू चाहिँ हजुर प्लिज. अनि अरूहरू चाहिँ आई लाइक त्यो एक्ज्याक्टली एउटा टुर्नामेन्ट चाहिँ छैन, होइन, मेरो अर्को प्राउडेस्ट मोमेन्ट भन्ने. बट देन अर्को वाज लाइक आई हेभ बिन #1 in all my age groups, under 9, under 10, 12, 14, 16, 18. I have won all gold medals. And I've always been #1 in my age group. So they are good.
It is definitely inspiring. तपाईँले भन्नुभएको भिडियो चाहिँ मैले हेरेको पनि थिएँ। सो त्यसमा नै होइन तपाईँले ऱ्याकेट फाल्ने लास्टमा हजुर यु टकिङ अबाउट ऱ्याकेट फाल्ने ओके किनभने तपाईँ त्यो उसमा क्याप्सनमा पनि मेन्सन गर्नुभएको थियो नाइस सो what goes through your mind के जब चाहिँ someone in front of you tells you कि ओके तपाईँ सेमी फाइनल क्रस गर्न सक्नुहुन्न अथवा समथिङ भेरी डिसइम्पावरिङ भनौँ न तपाईँलाई अलिकति तल तान्ने खालको केही स्टेटमेन्ट लियो भने what are you thinking what is going on in your mind फर्स्ट अफ अल चाहिँ एकदमै सकिङ हुन्छ होइन तर त्यसपछि चाहिँ लाइक if they say I can't do it, I make sure that I show them I have to do it. I do it and I work hard for it, So जस्तो कि मैले भने नि साउथ एसियन गेम्समा त्यस्तो थियो भनेर हामीले त्यसपछि पनि म र आइरा we practiced हाम्रो double so much that we made sure that we showed them what we could do, होइन सो सुरुमा त हल्का सकिङ भइहाल्छ सुरुमा एकदमै अचानक त्यस्तो भन्दा we feel down for a while, होइन but then आफ्नो like I make sure that I tell myself कि यति मेहनत गरिसकेको छ यता पुग्न होइन यति गरिसकेको छ एउटा मान्छेले प्याच्छ त्यस्तो भनेर त्यस्तो केही फरक हुने कुरा छैन के अरे उनीहरूले जे भन्यो आई थिङ्क द्याट सुड नट अफेक्ट माई लाइफ होइन अफेक्ट माई गेम अफेक्ट एभ्रिथिङ भन्ने हुन्छ त्यही फिलिङ आउँछ मलाई त्यही फिलिङ आउँछ सो यु एक्चुली टेलिङ योर सेल्फ आफूलाई भनि नै रहनु भएको हजुर ओके राइट तपाईँको आफ्नो करियर हेर्दाखेरि चाहिँ सम अफ द मिस्टेक्स यु मेड के मैले यस्तो यस्तो गल्ती गरेको थिएँ सुरुमा अरू कसैले चाहिँ यो अझ भनौँ तपाईँभन्दा यङ्गर प्लेयर्सहरू जो चाहिँ टेनिसमा लाग्ने सोचिरहेछन् अथवा भर्खर लागेका छन् दे सुड नट बी मेकिङ द सेम मिस्टेक्स मैले गरे जस्तो सो वाट वुड दोज मिस्टेक्स बी mistakes like I would say games म्याचेसहरूमा हुन्छ नि म्याचेसहरूमा यस्तो यस्तो मिस्टेक भएको हुन्छ होइन म्याचेस खेल्दा नै तर त्यो म्याचेस खेल्दा आई लर्न बाई माइसेल्फ एन्ड आई इभन टेल फ्यु अफ माई जुनियर प्लेयर्स टु डु बेटर होइन त्यस्तो एस्पेक्ट्सहरूमा जस्तो कि इफ आई टेल देम हाउ यु क्यान इम्प्रुभ यर सर्भ्स त्यस्तो I tell my junior players-हरु पनि अनि like I wouldn't say I have done यस्तो major mistakes in my life like एकदमै नै major त्यस्तो भन्ने छैन because I have always been supported by my family अनि they have showed me the pathway to everything so I think बच्चा हुने बेलादेखि I was in a right path होइन so I think हाम्रो नेपालमा चाहिँ I would also say like there are not a lot of coaches होइन अनि not good coaches also like coaches छन् but then they are not as good as compared to international coaches होइन so अहिले चाहिँ बच्चा हुने बेला जति I got a lot of experience I don't say that I didn't get a lot of experiences होइन I went to a lot of camps बाहिर होइन I went for a lot of training, a lot of tournament, and I think I am the only player who has been so much baira खेल्न गएको होइन because of my family's support. I think I can say that I'm the only one who has been to so many countries for tournaments, for trainings, होइन so I think I would say like अहिले जो upcoming players छ टेनिसमा होइन हाम्रो नेपालमै I think they should be getting more like good trainings like अहिले as I said अघि पनि I mentioned I have a team होइन I have a team अनि अहिले चाहिँ टिम टेनिस नेपाल भनेर me my dad my parents अनि few of my साथीहरूको पेरेन्ट्स जस्तो कि आइराको पेरेन्ट्स अनि there are few upcoming players-हरु उनीहरूको पेरेन्ट्स लाइक 10 जना जतिहरु मिलेर यो टिम बनाएको छ के टिम टेनिस नेपाल भनेर
अनि I have been playing with the whole team so many times, like for a long time, no, for almost a year with the whole team म खेलिरहेको छु होइन. सो हाम्रो यो टिम टेनिस नेपालले चाहिँ के गरिरहेछ भने वी हाम्रो पेरेन्ट्सहरू मिलेर इन्टरनेसनल कोचेसहरू लिएर आइरहेछ कि. सो वी ह्याड हाम्रो युएसबाट 1 yearको कोच अनि and त्यसपछि अहिले चाहिँ we have few of Indian coach, 2 3 Indian coaches and one coach from Europe. So हाम्रो टिमले चाहिँ हाम्रो होल टिमले चाहिँ इन्टरनेसनल कोचेसहरूलाई ल्याइरहेछ फर आवर ट्रेनिङ अनि फर एभ्रिथिङ फर गुड ट्रेनिङ्सहरू होइन. अनि त्यसपछि हाम्रो यो टिम टेनिस नेपालको क्याप्सन इज चाहिँ हियर टु इज यस्तो when I quote, it's here to make our community better through our players, here to make our players into champions भन्ने हो के. सो हामी चाहिँ इस I have मेरो junior players-हरु हैन, मभन्दा अलि junior players-हरु who are really good and who are growing हैन. So के अरे my parents and the whole team have made sure that they get good training that I didn't get पहिला होइन, लाइक बच्चा हुने बेलादेखि. सो हामीसँग अहिले under 9 under 8 बच्चा 8 yearsहरूको प्लेयर्सहरू छ कि, अनि दे आर गेटिङ इन्टरनेसनल ट्रेनिङ्सहरू होइन. सो आई थिङ्क द्याट इज अ थिङ विच विल हेल्प देम ठुलो भएपछि पनि के. सो आई थिङ्क द्याट इज द बेस्ट थिङ अहिले. That is definitely the best thing. Yeah, awesome effort. Let's just suppose कि अभिलाषा जी चाहिँ यो Naomi Osaka हैन, right? You are her अनि as Naomi Osaka तपाईले चाहिँ अभिलाषाको करियर हेर्दै हैन, from start to where you are now. What would Naomi Osaka अथवा what would you advise Abhilasha to do in her career as Naomi Osaka? So अहिले हेर्दा I think I have achieved a lot अहिले यो recent timesमा हैन. आफ्नो I have increased my ranking पनि, but I think I would say I have to work hard more. के अरे आफ्नो जतासम्म पुग्नु छ I think I have to work hard more because अहिले के भएको छ भने मलाई अहिले हैन, like there are few things which has disturbed me a lot. Like first thing would be मेरो पाकिस्तान I had COVID. I could not play tennis for a month. अनि तर त्यसपछि पनि I came back and I won a doubles title ITF मा हैन. So that is also one of the proudest moment for me किनभने कोभिड भएपछि पनि रिकभर हुँदा हुँदै नै I won ITF doubles title. एकदमै recently just 2 weeks back. So you like I was supposed to 2 weeks March first 2 weeks ma I was supposed to go to India for tournament. दुईटा टुर्नामेन्ट थियो ITF, एउटा चण्डीगढमा थियो अनि एउटा भिलाईमा थियो. So I was supposed to go there, but then I had a flight मेरो March 6th मा मेरो flight थियो, but then March 5th मा मलाई एकदमै पेट दुख्यो के. So when we went to the hospital, like hospital जाने नै पेट दुख्यो हैन. When we went, I had appendicitis, so I had to do my operation. अनि मेरो यो टाइममा चाहिँ अहिले रिसेन्टली एकदमै नै डिस्टर्बेन्स भइरहेछ. कोभिड अनि कोभिडले गर्दा रिकभरी हुने टाइममा नै यो अपरेसन गर्नु पर्यो. अनि आई ह्याड टु मिस टु अफ माई टुर्नामेन्ट्स. सो यस्तो कुराले पनि अहिले एकदमै ह्याम्पर गरिरहेछ हैन मलाई. बट देन इफ अहिले भन्नु पर्यो भने आई एम स्टिल रिकभरिङ. अनि
operation पछि it just has been 3 days म टेनिस खेल्न गएको अहिले होइन अनि I would say I have to work hard more अनि टु रिकभर अनि आई हेभ टु इट वेल अनि अहिले यो टाइम यो रिकभरी चाहिँ अलिक चाँडो भएर अनि आई हेभ टु प्ले अ लट अफ यही इयर आइटिएफ खेल्दै आई हेभ टु प्ले अ लट अफ वुमेन टुर्नामेन्ट्स बाहिर सो द्याट आई इन्क्रिज माई ऱ्याङ्किङ सो आई वुड से द्याट Nice suggestion. Ani, um, I like how you're dealing with all the challenges. There's a lot of challenges coming your way. अनि सबैसँग तपाईँ deal गर्दै अगाडि बढिरहनु भएको छ. So this is again very inspiring. Very related to this question. How do you deal with failures? के भनेको जस्तो नहुँदाखेरि when you plan something त्यो अनुसार हुँदैन, सोचेको जस्तो हुँदैन, अथवा जित्छु भने गेम हारिन्छ होइन. As human beings हामी सबैजनाले failures face गरिरहेकै हुन्छौँ. अनि sometimes it can make us feel really small. म सक्दिनँ कि क्या हो भन्ने खालको डाउटहरू पनि आइरहेको हुन्छ. So how do you deal with these emotions अनि how do you get out of it? सो फेलियर्स भनेर कति धेरै फेलियर्स भएको छ नट ओन्ली फर त्यो म्याचहरूमा तर मैले अघि भने जस्तो टुर्नामेन्ट्स खेल्न जान पाएन अनि लाइक यस्तो फेलियर्स त कति हुन्छ लाइक म्याचेसमा पनि कोही जित्छ कोही हार्छ अनि समटाइम्स इट्स जस्ट नट यर डे होइन जित्नलाई सो आई थिङ्क हाउ आई कोप अप विथ इट वाज लाइक म होइन आई रिमाइन्ड माइसेल्फ कि म कसरी टेनिस खेल्न स्टार्ट गरेँ अनि हाउ मच दिस मिन्स टु मी अनि अहिले जब आई थिङ्क यो जब कोभिड भयो मलाई अनि आई ह्याड दिस 1 month टाइम वेयर आई कुड नट प्ले टेनिस अनि आई ह्याड दिस यो अपेन्डिसाइटिस पछि आई ह्याड कति विक्स द्याट 3 weeks भयो खेल्न नपाएको मैले सो आई थिङ्क यही हो लाइक आई थिङ्क यही 2 points यो दुइटा पार्ट मेरो लाइफमा अहिले लाइक दिस सोड मी हाउ इम्पोर्टेन्ट टेनिस इज फर मी किनभने टेनिस नखेल्दा त दिनै कसरी जान्छ भन्ने हुन्छ अनि आई डोन्ट ह्याभ एनिथिङ एल्स टु डु इफ आइ एम नट प्लेइङ टेनिस सो वेन आई ह्याभ फेलियर होइन अनि अहिले भर्खरै यस्तो यति अपरेसन गरेर म खेल्न जान नपाउँदा पनि आई फेल लाइक obviously you feel bad होइन तर there's always a thing that like everything happens for a reason होइन like म what if मैले के अरे त्यो अपेन्डिसाइटिस मैले नेपालमै ठ्याक्कै फ्लाइ हुनु एक दिन अगाडि नथाहा पाएर इन्डियामा भएको भए त झन् धेरै गाह्रो हुन्थ्यो नि त सो वाट एभर ह्यापन्स फर अ रिजन होइन सो यस्तो म्याच खेलेर आउँदा पनि यु फिल डाउन होइन बट देन देयर इज अलवेज लाइक there's like I take my time होइन म म्याच हारेर आउँदा पनि आई टेक माई टाइम अनि मैले के बिगारेँ आई भिजुअलाइज अनि के अरे आई से टु माइसेल्फ द्याट इट्स ओके अनि नेक्स्ट टाइम आई क्यान डु बेटर होइन नेक्स्ट टाइम मेरो जे मिस्टेक भएको छ आई क्यान लाइक वर्क हार्ड त्यही एस्पेक्ट्सहरूमा अनि आई क्यान बी बेटर अनि अल्सो I have my family who supports me so म हारेर सो कति धेरै प्लेयर्सको यस्तो हुन्छ लाइक हारेर घर गएर धेरै गाली खाने हुन्छ होइन तर आई वुड से त्यो मेरो फ्यामिलीमा त्यस्तो छैन होइन बिकज एभ्री वान इज फ्रम अ स्पोर्ट्स ब्याकग्राउन्ड एन्ड दे हेभ फेल्ड इन देयर लाइफ अल्सो सो पेरेन्ट्सहरूले त्यस्तो गाली गर्दैन तर सम्झाउँछ होइन यस्तो यस्तो गर्नुपर्ने अनि नेक्स्ट टाइम कसरी आफूलाई बेटर गर्न सक्छ सो फेलियर त कति हुन्छ बट आई थिङ्क फर मी अनि फर माई पेरेन्ट्स for everyone I know I think like we learn from our failures and it helps us to be better in future. Okay, we learn from our failures and it helps us to be better in the future. Nice. What are some of the most powerful things you tell yourself? Okay, एकदम powerful कुराहरू दिमागमा चलिरहने. Like कति पावरफुल भन्दा म धेरै जस्तो त म कोर्टमै भनेर हुन्छु आफूलाई म्याचकै बेला होइन लाइक पछाडि पोइन्ट सकेपछि ल सक्छ भन्ने होइन लाइक अलवेज कन्स्ट्रक्टिभ फिडब्याक
होइन कन्स्ट्रक्टिभ फिडब्याक दिएर हुन्छु म आफूलाई अनि के अरे अनि घरमा पनि लाइक उसले गर्न सक्छ भने म पनि गर्न सक्छु भन्ने फिलिङ हुन्छ के जस्तो कि ठुल्ठुलो प्लेयर्सहरूलाई खेलेको देख्यो उनीहरूको लाइफ स्टोरी हेऱ्यो होइन अनि उनीहरूले त यति गर्न सक्छ मैले पनि गर्न सक्छु भन्ने आफैले आफैलाई इन्सपायर पनि गरेर हुन्छ अनि त्यो धेरै जस्तो चाहिँ म कोर्टमै हुन्छ मेरो त्यस्तो इन्सपिरेसन अनि कोर्टमै हुन्छ त्यो स्ट्रङ वर्ड्सहरू भन्ने मेरो त्यो सबै कोर्टमै हुन्छ म सबै म्याचको बेला दिमागमा हुन्छ एज ए सेट सुरुमा आई एम अ भेरी के अरे मेन्टली स्ट्रङ पर्सन होइन कोर्टमा पनि के अरे कोर्टमा नि आई नेभर गिभ अप होइन लाइक म जति जे गरेर म इफ आई एम म्याच पोइन्ट डाउन अनि इफ आई एम लुजिङ द म्याच होइन आई स्टिल नेभर गिभ अप अनि आई गिभ माई बेस्ट सो आई थिङ्क त्यही कोर्टभित्र मैले जे भन्छु आफूलाई लाइक सक्छ कमन यु क्यान डु इट होइन त्यस्तो सबै आफ्नो इन्सपिरेसन वर्ड्सहरू आई थिङ्क इट मोटिभेट्स मी इट इन्सपायर्स मी त्यो कोर्टभित्र अनि घरमा पनि अनि बाहिर अनि त्यही त्यस्तै तर बट देन धेरै जस्तो मेरो कोर्टमै हुन्छ त्यस्तो कुराहरू ओके धेरै जस्तो कोर्टमै हुन्छ ओके लास्ट क्वेसन अबाउट टेनिस होइन किन हामी सेसनको एन्डतिर पनि आइसकेका छौँ लास्ट क्वेसन अबाउट टेनिस कोही यङ्स्टर्सहरू चाहिँ अथवा कोही टेनिसमा करियर सुरु गर्ने विचार गरिरहेछन् भने वाट काइन्ड अफ एटिच्युड वाट काइन्ड अफ ह्याबिट्स अथवा एटिच्युड ह्याबिट्स र बिहेभियर कस्तो खालको चाहिन्छ टेनिस प्लेयरको ताकि दे क्यान प्रिपेयर देमसेल्भ होइन सो यसमा चाहिँ म भन्छु कि लाइक नेपालको कन्टेक्स्टमा होइन अहिले पनि अनि पहिला पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा सबैको फ्यामिलीमा इज एजुकेसन होइन सबैलाई पढाइ इम्पोर्टेन्ट अनि सबैलाई के अरे यो पढ्नै पर्छ अनि आई थिङ्क लाइक पढ्नै नै पर्छ के आफूलाई जे हुनु छ पढ्नै नै पर्छ भन्ने पनि छ मलाई पनि सो जो बच्चाहरू जो फर्स्ट टाइम टेनिस खेल्न स्टार्ट गरिरहेछ नि आई थिङ्क लाइक अहिलेको जेनेरेसनमा people use a lot of gadgets they use बच्चाहरूको पनि सोसियल मिडियाजहरू हुन्छ एन्ड आई थिङ्क होइन त्यो बच्चाहरू दे सुड नट बी युजिङ सोसियल मिडियाज बट देन दे सुड बी फोकसिङ अन स्टडिज एन्ड ओन्ली लाइक इफ देयर प्लेइङ टेनिस देन टेनिस होइन किनभने लाइक म पनि बच्चादेखि आई अलवेज जस्ट फोकस्ड अन टेनिस र स्टडिज मात्र जहिले पनि अनि आई थिङ्क आई हेभ म्यानेज इट रियली वेल अनि अहिलेको बच्चाहरू चाहिँ एकदमै नै फोन चलाउने एकदमै नै सबै फोन मात्रै चलाउने त्यस्तो त्यस्तो सबैजना त्यस्तै भइसक्यो कि त्यो पनि अहिले हामीले त्यो पनि उनीहरूको गल्ती पनि होइन यो आई थिङ्क इट्स द पेरेन्ट्स फल्ट इफ दे आर गिभिङ फोन्स ल्यापटप्स एन्ड एभ्रिथिङ टु द चाइल्ड आई थिङ्क द्याट्स अ भेरी ह्युज प्रब्लम होइन अनि अनि मैले यस्तो केसेस पनि सुनेको छु लाइक टेनिस प्लेयर्स बच्चा टेनिस प्लेयर्सहरूको पनि लाइक कोर्टमा आएको छ अनि खेलेको छ घर गएर फोन चलाएको छ पढेको छैन अनि उनीहरूको त अनि पेरेन्ट्सको के हुन्छ कुरा टेनिसले गर्दा मेरो बच्चाको पढाइ बिग्रियो भन्ने हुन्छ कि सो आई थिङ्क अहिलेको जेनेरेसनमा अभियसली यु निड फोन्सहरू होइन त्यो बिना त मान्छेहरू बाँच्दैन आजकल सो आई थिङ्क दे सुड युज इट लिमिटेड टाइमहरूमा के धेरै युज पनि गर्नुहुन्न बट देन दे सुड फोकस मोर अन स्टडिज अनि दे सुड फोकस मोर अन देयर प्यासन होइन टेनिस इफ इट्स टेनिस देन टेनिस होइन सो अहिलेको बच्चाहरूलाई चाहिँ आई वुड से लाइक आई थिङ्क अहिलेको टेनिसमा आउने भए चाहिँ यु सुड बी इन अ प्लेस टेनिस एरिया लाइक सराउन्डिङ वेयर यु गेट इन्सपायर्ड होइन जस्तै कि हाम्रो यो टिम टेनिस नेपाल भन्ने जुन छ नि इट इज इन थापाखेल अहिले अनि इट इज रिसेन्टली मेड अनि त्यसमा चाहिँ इट इज अ इन्टरनेसनल टेनिस एकाडेमी भन्दा पनि हुन्छ त्यसलाई बिकज वी हेभ अल द इन्टरनेसनल कोचेस
अनि I think I would say like I think अहिलेसम्मको जति पनि म टेनिस कोर्ट्स अनि एरियाजहरू जति पनि गएको छु होइन खेल्नलाई जति लाइक ब्याङ्ककमा गएको छु दिल्लीमा त गएको छु कतिवटा ठाउँमा ट्रेनिङ गर्न गएको छु होइन म तर आई थिङ्क दिस इज वान अफ द मोस्ट गुड प्लेस अनि एकदमै राम्रो एरिया टेनिस वेयर टेनिस क्यान बी यु नो एकदमै लाइक बच्चाहरू क्यान गेट मोटिभेटेड होइन from like senior players who plays there like me like my like Ira मेरो partner like के अरे there are few guys who plays really good त्यहाँ होइन उनीहरूबाट पनि इन्सपायर हुन सक्छ होइन I think that is a place where young generationको tennis players should come and train के I think that is the place किनभने हामीले as the caption said here to make our community better through our players here to make our players into champions so we help each other to be champions अनि we me अनि म अनि so many senior players त्यहाँको we help the kids जो under 8 under 9 खेल्छ to improve their game, to improve mentally, tactically, technically, So I think we've been doing that त्यता अनि I think हुने हो भने चाहिँ like I think in the end I would say मान्छेहरूले focus चाहिँ आफ्नो studies र sports if you're playing sports you have to do sports जुन पनि sportsमा not only for tennis but then if you're playing football basketball you have to focus in just the two things and not anything else if you want to succeed in life that is the only thing that you can succeed like फोनमा हेरेर त के अरे युट्युबमा नि मान्छेहरूले गर्छ होइन टन्नै but then I would say like अहिले त्यति बच्चा भएर आफूलाई एक्सप्लोर गर्ने ठाउँ पाउनु चाहिँ is very important so I would say I also use YouTube म धेरै सिरिज पनि हेर्छु होइन but then I focus my focus is always on studies र टेनिसमा मात्र के अहिले पनि एकदमै नै फोकस त्यसमै हुन्छ अनि फ्युचरमा पनि मेरो फोकस त्यसमै नै हुन्छ अनि आई अलवेज मेक श्योर अफ द्याट सो बच्चाहरूले पनि आई थिङ्क सुड डु द्याट इफ दे वान्ट टु पर्स्यु टेनिस एज देयर करियर Okay, if they want to pursue tennis as their career भनेपछि फोकस मेन चाहिँ फेरि अभिलाषाजीले अघि पनि भन्नुभएको थियो डिसिप्लिन फोकस यसमै नै आयो कुरा होइन ओके अभिलाषाजी what would you do if you were invisible for 1 week? Invisible. Like if I could travel anywhere, then मान्छे म धेरै कुरा गर्छु होला if I could travel anywhere invisible भएर then I would go to like different uh, different places जस्तो कि हुन्छ नि अब युट्युबमै देखायो भने होइन like there's युट्युबमै if I search के अरे if I search for example Naomi Osakaको training भनेर they just show the hitting forehand backhand hitting देखाउँछ होइन but then we have never seen a particular a very good training हुन्छ नि तिनीहरूको ट्रेनिङै कस्तो हुन्छ भन्ने I've never seen that like I've seen koi players go when I went to WTA Future Stars October 2019 so we went to China as future stars and we met all the great players all the top players I met Naomi Osaka also we took pictures so यस्तो हुन्छ के like but we could not see their training उनीहरूले खेलेको हेर्न पाएन होइन ट्रेनिङहरू उनीहरूको म्याचेस चाहिँ हेर्न पायो हामीले but then we could not see their training how कति hard work गर्यो उनीहरूले होइन so I think if I was invisible for a week then I think I would travel in many places to watch their के अरे ट्रेनिङ्सहरू थियो Okay, travel to many places to watch their trainings. Nice. What do you spend most of your money on? Most of my money on I win a lot of cash prizes होइन मेरो साथीले पनि ट्रिट देऊ भनि नै आउँछ but then I don't do those तर म I think हाम्रो टेनिस मेरो चाहिँ if I say मेरो पैसा होइन
मेरो मनी भन्ने चाहिँ मेरो चाहिँ सबै मेरो पेरेन्ट्सहरूले ब्याङ्कमा राखिदिन्छ बिकज फर फ्युचर इट इज हेल्पफुल तर मोस्ट अफ द मनी माई पेरेन्ट्स मेरो पेरेन्ट्सहरूले चाहिँ खर्च गर्ने भनेको चाहिँ इज माई अभियसली मेरो फुडहरू हाम्रो डायटहरू अनि अभियसली अनि अर्को चाहिँ हाम्रो टेनिस किट अनि ऱ्याकेट्स जुत्ताहरू त्यस्तोमा हो धेरै मनी चाहिँ लाइक विथ पकेट मनीहरू हुन्छ नि अब हामी पनि पैसा खर्च रेस्टुरेन्टमा कसैको रेस्टुरेन्टमा बढी खर्च होला कसैको लुगामा होला सो वाट इज यो मेजर भनौँ न बिगेस्ट एक्सपेन्स तपाईँको पर्सनल चाहिँ खानामा स्पेसली खानामा ओके नाइस धेरै जसो हामीले जेएनजीसँग जोसँग कुरा गर्दाखेरि पनि देयर स्पेन्डिङ मनी अन खाना नै मोस्टली if you had to recall one of the funniest moment on court one of the funniest moment on court there are so many funny moments like तर याद आइरहेको छैन तर त्यो हुन्छ नि I would say there are two funniest moments on court होइन that I had I remember अहिले is हामी त्यही त्यो पोखराको टुर्नामेन्टमा खेल्ने बेला we were playing doubles go I think quarter finals me and Aira अनि क्वार्टर फाइनल्सको लाइक त्यो क्वार्टर फाइनल्सको अगाडिको राउन्डमा चाहिँ मैले आइरालाई हानेको थिएँ कि टाउकोमा लाइक खेल्दा खेल्दै लाग्छ नि कहिलेकाहीँ उसलाई लागेको थियो होइन तर मेरो ब्याक ह्यान्डले लागेको थियो विच इज लाइक नट द्याट स्ट्रङ देन माई फोर ह्यान्ड सो उसले चाहिँ मलाई धन्न तिम्रो फोर ह्यान्डले लागेन मलाई भनेको थियो होइन सो बट देन क्वार्टर फाइनल्सको बेला चाहिँ मैले हानेको मेरो फोर ह्यान्डले उसको सिधै यहाँ यता लागेको थियो कि अनि उस यता लागेको पनि सी स्याट डाउन होइन एकदमै दुखेर बट देन आई वाज लाफिङ सो मच के किनभने उसले एक दिन अगाडि मलाई नहान भनेको थियो होइन अनि मैले उसलाई त्यही ठाउँमा हानिदिएको थिएँ कि यहाँ यतापट्टि यस्तरी ड्याङ्ग हानेको थिएँ अनि उसको त 2 दिनसम्मलाई सुन्नेको के त्यो ठाउँ सुन्नेर उसले आइसिङ गर्नु परिरहेको थियो सो आई थिङ्क त्यो एउटा छ होइन अनि अर्को इज चाहिँ बुटबलमा हामी अस्ति भर्खरैको टुर्नामेन्ट त्यो मेरो अपरेसन अगाडिको टुर्नामेन्ट थियो बुटबलमा अनि त्यसपछि हामी डबल्स खेलिरहेको थियौँ कि सेमी फाइनल्स डबल्सको अनि डबल्सको सेमी फाइनल्समा म र आइरा नै अभियसली अनि त्यसपछि अनि ऊ अगाडि थियो होइन भलिमा अनि मैले सर्भ हाने अनि आई फेल डाउन पछाडि होइन मेरो सुजको त्यो सोलहरू त्यस्तो राम्रो थिएन कि त्यो बेला अनि आई फेल डाउन चिप्लेर अनि त्यसपछि आइरा चाहिँ पछाडि हेरे थियो कि but then we lost that point but then I think that was one of the funny moment अहिले which I remember. Nice. That was one of the funny moments. Very साथीलाई लाग्दाखेरि हाँस्ने भनेको that's friendship जस्तो लाग्छ मलाई. Yeah. That's what most friends do. So Abhilasha ji, I've got last two questions. One is, what do you think you would be doing? Or what would you do more of if you had 50% more time? 50% more time. So मैले अहिलेसम्म त एभ्रिडे टेनिसहरू अनि स्टडिजमै दिनहरू बितिरहेको हुन्छ सो आई थिङ्क इफ आई ह्याड 50% मोर अफ माई टाइम आई वुड गो आउट मोर बाहिर घुम्न जान्थेँ होला होइन फर ड्राइभ्सहरू जान्थेँ होला अनि आई वुड वाच अ लट अफ मुभिज सिरिजहरू अहिले हेरिरहेको हुन्छु धेरै सिरिज बट देन आई थिङ्क त्यति लिमिटेड टाइममा I cannot finish a lot of series होइन सो आई थिङ्क 50% एक्स्ट्रा टाइम भयो भने चाहिँ म त्यसमा उ गर्छु होला फन स्टफ्सहरू ड्राइभमा घुम्न जान्छु अनि mostly series-haru. Nice. So last question, Abhilasha ji, 5 things you're grateful for in your life. 5 things that I'm grateful for. First would be my family, of course, and the support they have given me throughout. And second would be my friends who helped me in my studies, school ma, and who
who inspire me, who motivate me for my tennis as well as for my studies. And third would be I'm grateful, like mostly grateful that I was able to play South Asian Games. I would say that. And Orko would be I'm very grateful for people who people who like motivated me when I was feeling low. So I think that would be the other one. And Orko चाहिँ was the last one would be I'm grateful that I started playing tennis when I was in class 2 अनि सुतेर बसिन. सुतेर बसेन. Beautiful, beautiful. Abhilasha ji, thank you so much for joining this session, especially for inspiring me, hopefully मेरो टिममेट्सहरू पनि अनि hopefully viewers-हरू पनि. तपाईँसँग कुरा गर्दाखेरि पनि I get a lot of positive energy अनि a lot of hope, जुन तपाईँको एकदमै स्ट्रङ बिलिफ छ होइन, म गरेर देखाउन सक्छु अनि त्यो कमिटमेन्ट गरेपछि आई विल डु इट, आई विल एन्डसम्म गरेर देखाउँछु भन्ने छ. अनि हाउ यु डिल विथ च्यालेन्जेस, अहिलेको तपाईँको करेन्ट च्यालेन्जेसहरू पनि, हाउ यु फेसिङ देम, त्यो सबै कुरा चाहिँ हाम्रो लागि पनि, पर्सनली मेरो लागि पनि ठुलो इन्सपिरेसन हो. आइ एम रियली lucky and glad that you agreed to join this show. त्यति भन्दै thank you. If you'd like to add something else, Esma, please feel free to. So if you want to follow me, you can follow me on Instagram, and also if you want to, you can follow the Facebook page of Team Tennis Nepal and also YouTube channels, so that you get inspired by by the players who play there. अनि त्यही हो. अनि I myself make a lot of videos for the team, like हाम्रो जुन जुन इभेन्ट्सहरू हुन्छ, लाइक हाम्रो ओपनिङ भयो अनि हाम्रो अस्ति भर्खरै होलीमा हाम्रो फन डबल्स भन्ने भयो. आई मेक अल दोज भिडियोज अनि everyone shares them. So if you want to follow the Facebook page of Team Tennis Nepal, please follow. प्लिज डु. अनि अभिलाषाजी, तपाईँले मलाई त्यो टेक्स्ट गरिदिनु भयो भने त्यो एड्रेस फलो केमा गर्ने मलाई बुझ्दैन. इन्स्टाग्रामको ह्यान्डल तपाईँले सेयर गरिदिनु भने आई क्यान पुट इट अन द डिस्क्रिप्सन सेक्सन कि, ताकि पिपल दे क्यान स्टार्ट फलोइङ यु. सो या, awesome, थ्याङ्क यू सो मच. यति भन्दै वुड लाइक टु से गुड नाइट टु अल आवर भ्युअर्स. हामी फेरि पनि तपाईँहरूको माझ आउनेछौँ सायद दिस कमिङ फ्राइडे. अनि सब्सक्राइब गर्नलाई नबिर्सिनु होला. वी हेभ नो इन्ट्रेस्ट, खालि तपाईँले सब्सक्राइब गर्नु भने हामीलाई अलिकति मोटिभेसन मिल्छ. अनि वी क्यान ब्रिङ इन मोर इन्सपायरिङ अनि मोटिभेटिङ पिपल लाइक अभिलाषा. जेनरली हामी चाहिँ वी लुक अप टु पिपल हु आर slightly older than us, तर young people have done amazing things. म अहिले सोच्यो भने त what was I doing when I was 17 भनेर सोच्यो नि. Yeah, I was having fun, but you guys have achieved so much. जोसँग कुरा गर्यो, they've got big plans, bigger hopes, bigger dreams, होइन. अनि that makes me feel very hopeful as well. Yeah, so thank you अनि good night. Thank you for having me.